हाम्रो बढिया तालमा यहाँहरूलाई सदा चाहिँ हार्दिक स्वागत छ। दर्शकवृन्द, हाम्रो बढिया ताल नामक यस कार्यक्रममा हामीले बढिया ताल गाउँपालिकाले सञ्चालन गरेका विविध विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आज हामी बढिया ताल गाउँपालिकाले नीति कसरी बनाउँदैछ, नीति कार्यान्वयनको अवस्था के छ र विकास योजनाहरू कसरी सञ्चालित हुँदैछन् भन्ने विषयवस्तुमा केन्द्रित रहेर बढिया ताल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतसँग र बढिया ताल गाउँपालिकाकी उपाध्यक्ष दिपा गौतमसँग कुराकानी गर्दैछौँ। अहिले यति बेला हाम्रा माझ कुराकानी गर्नका लागि बढिया ताल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन सुवेदी हाम्रा माझ हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। जनप्रतिनिधिले नीति बनाउने, कर्मचारीका दृष्टिकोणले यहाँले त्यो नीतिलाई कार्यान्वयन गर्ने, बढिया ताल गाउँपालिकाको सन्दर्भमा हामीले हेऱ्यौँ भने नीति कार्यान्वयनको अवस्था चाहिँ अहिले कस्तो छ? अब हामीले चाहिँ अहिले अब जुन 3 तहको सरकार स्थापना भइसकेपछि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, तीनवटा सरकार चाहिँ हामी क्रियाशील छ। संविधानले र स्थानीय रूपमा चाहिँ जुन स्थानीय सरकार हुन्छ त्यसले संविधानले चाहिँ दिएका अधिकारहरूमा रहेर आफ्नो क्षेत्रभित्र रहेका शिक्षा, स्वास्थ्य लगायतका विभिन्न विषयहरूमा आफूले कसरी काम गर्ने, आफ्नो अनुकूलता के छ, विभिन्न जनताको अपेक्षा मागहरू के छ, यहाँको साधन स्रोतदेखि लिएर सबै कुराको जनताको पहुँच के छ, त्यसलाई चाहिँ सहज रूपमा सेवा प्रवाह गर्नको लागि आफू अनुकूल ती सेवाहरूलाई जनताको घर दैलोसम्म पुर्याउनको लागि विभिन्न कानुनहरू, नीतिहरू चाहिँ तय गरेर स्थानीय सरकारहरू अगाडि बढिरहेको अवस्था छ। त्यो अनुसार बढिया ताल गाउँपालिकाले पनि अहिलेसम्म धेरै किसिमका कानुनहरू र नीतिहरू तय गरेर त्यसलाई कार्यान्वयन गरिरहेको अवस्था छ। जस्तै अब अहिले हामीले शिक्षा ऐनहरू यहाँ बनेको छ, सहकारी ऐनहरू लगायतका विभिन्न चाहिँ नि नीतिहरू बन्दैछ। अहिले हामीले चाहिँ भर्खरै मात्रै यस आउने चाहिँ सभामा पेश गर्नको लागि स्वास्थ्य ऐन पनि हामीले चाहिँ बनाइरहेका छौँ। आफ्नो सेवा प्रवाहलाई गुणस्तरीय रूपमा र चाहिँ जनताको घर दैलोमा चाहिँ सेवा प्रवाह गर्नको लागि यी ऐन र नीतिहरूले चाहिँ अत्यन्तै महत्त्वपूर्ण र सकारात्मक रूपमा अगाडि बढिरहेको हामीले पाएका छौँ। नीति कार्यान्वयनले गर्दाखेरि चाहिँ जनताको सेवालाई चाहिँ सरलीकरण गर्ने, पहुँच वृद्धि गर्ने उनीहरूलाई होइन भन्ने कुरा जोडिन्छ नै। अहिले हामीले हेऱ्यौँ भने नेपालको सन्दर्भमा सबभन्दा नजिकको ग्रामीण क्षेत्रसँग पुगेको स्थानीय स्तरका जनताको पहुँच भएको सरकार स्थानीय सरकार। उनलाई हामीले दिने सेवालाई चाहिँ सरलीकरण गर्नलाई, सेवामा चाहिँ उनीहरूको पहुँच वृद्धि गर्नलाई चाहिँ के गर्दैछ? अहिले मुख्य गरी अब खास गरी अब हाम्रा वडा कार्यालयहरू छन्। अब त्यो वडा कार्यालयबाट पनि धेरै खालको सेवाहरू वडाबाट चाहिँ प्रवाह हुने गर्छ हाम्रो चाहिँ मूल हिसाबले हेर्दाखेरि। त्यस्तै अब स्वास्थ्यका कुराहरू पहिला चाहिँ यो 4वटा गाविसहरू मिलेर बनेको गाउँपालिका हो। पहिला चाहिँ 4वटा मात्रै स्वास्थ्य संस्था थिए भने अहिले हाम्रो 9वटा वडाहरूमा प्रत्येक वडाहरूमा चाहिँ स्वास्थ्य संस्था रहेका छन्। त्यस्तै गरी कृषिका प्राविधिकहरूलाई पनि हामी वडा तहमा चाहिँ हामी केन्द्रित गरिरहेका छौँ। पशुका प्राविधिकहरूलाई पनि वडा स्तरमा हामीले चाहिँ केन्द्रित गरिरहेका छौँ। यसरी वडा लेभलमै अब हामीले चाहिँ केही प्राविधिकहरू करारमा लिएर भए पनि हामीले वडा लेभलसम्म चाहिँ यो ल्याबका स्वास्थ्यको चाहिँ विभिन्न खालको परीक्षण गर्ने ल्याबहरूको पनि हामीले स्थापना गर्न लागिरहेका छौँ। त्यसले गर्दाखेरि सेवालाई सकेसम्म हाम्रा संयन्त्र, हाम्रा चाहिँ शाखाहरूबाट जनताको एकदमै नजिक पुर्याउने प्रयत्न चाहिँ हामीले गरिरहेका छौँ। अर्को कुरा गरौँ, यहाँसँग लामो अनुभव छ, तत्कालीन स्थानीय निकायमा बसेर पनि लामो समय यहाँले काम गर्नुभयो होइन, त्यसपछि प्रशासनिक क्षेत्रमा बसेर पनि काम गरेको त्यो अनुभव छ, त्यसपछि अहिलेका सङ्घीय संरचनापछि स्थानीय तहमा बसेर पनि काम गर्दै हुनुहुन्छ। यो अनुभवको सन्दर्भलाई हेऱ्यौँ भने हामीले अहिले पछिल्लो समय स्थानीय तहमा यो सुशासन भएन, पारदर्शिता भएन भन्ने कुराहरू पनि उठिरहेछन् होइन। यो सुशासन र पारदर्शिता कायम गर्नलाई स्थानीय तहमा कसरी काम गर्दै हुन्छ अहिले? अब यो चाहिँ अहिले चारैतिर उठिरहेको प्रश्न पनि हो र तपाईँ हामीले विभिन्न अब चिया चौतारीदेखि लिएर सामाजिक सञ्जाल अथवा चाहिँ मिडियादेखि लिएर सबैले उठाइरहेको विषयवस्तु पनि हो। अब त्योतिर खास गरी हामीले सकारात्मक रूपमा गरेका कामहरू पनि हामीले चाहिँ त्यसको सूचना प्रवाह ठिक ढङ्गले नगरेको कारणले पनि कतिपय प्रश्नहरू उठिरहेका छन्। कतिपय हाम्रा कार्यशैलीहरूको कारणले पनि ती प्रश्नहरू उठिरहेका छन्। समग्र बातामा हामीले चाहिँ हरेक महिना चाहिँ सम्पादन गरेका कामहरूको एउटा सूची बनाएर चाहिँ बाहिर प्रकाशन गर्ने
जो सरकारवाला छ मागेको सूचनाहरू सहज रूपमा चाहिँ उसलाई दिइदिने त्यो गर्न जरुरी छ। यो सँगसँगै अब बडियाताल गाउँपालिकाले हालै मात्र सुशासनसँग प्रतिबद्धता व्यक्त गर्दै सुशासन नीति पनि यसले पारित गरेको छ र त्यसलाई चाहिँ बिस्तारै हामीले कार्यान्वयनको चरणमा पनि लग्दैछौँ। र खास गरी सुशासनका विभिन्न टुल्सहरू यो चाहिँ तपाईँको सार्वजनिकरण गर्नुपर्ने, विभिन्न कुराहरू चाहिँ डिस्प्ले गर्नुपर्ने, नागरिक बडापत्रका कुराहरू यसलाई चाहिँ पुर्याउने र जुन वर्गको कार्यक्रम हो त्यही वर्ग मार्फत चाहिँ हामीले सञ्चालन गर्न सकियो, लक्षित वर्गहरू मार्फत चाहिँ सञ्चालन गर्न सकियो, जुन टोल र जुन चाहिँ ठाउँको चाहिँ योजना हो त्यहीँको मान्छेहरूबाट परिचालन गर्न सकियो भने चाहिँ यसमा चाहिँ समस्या आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। यो सामाजिक परीक्षणको कुरा छ नि, सोसियल अडिटको कुरा स्थानीय तहले गर्नुपर्ने भन्ने प्रावधान त छ होइन, तर प्रायः स्थानीय तहमा हेऱ्यौँ भने यो गर्नका लागि मात्रै गर्ने, प्रक्रिया पुर्याउनको लागि मात्रै सोसियल अडिट गर्ने त्यस्तो देखिन्छ होइन। बडियातालमा चाहिँ के छ? अब सामाजिक परीक्षण गर्न जरुरी छ, किनभने हामीले खास गरी यसको एउटा सेड्युल बनाएर, जस्तो हाम्रो सुशासन नीतिमा पनि हामीले राखेका छौँ कि तपाईँको कम्तीमा पनि हरेक महिनामा हामीले गरेका कामहरू चाहिँ हाम्रो वेबसाइटदेखि लिएर विभिन्न माध्यममा सार्वजनिकरण गर्ने। यो सँगसँगै सकिन्छ भने कम्तीमा पनि चौमासिक रूपमा हामीले गरेका कामहरूको विभिन्न समूह मार्फत मान्छेहरूको भेला गराएर त्यसलाई सार्वजनिक गर्न जरुरी हुन्छ। अब त्यो हाम्रो यहाँको चाहिँ सेड्युलले गर्दाखेरि केही डिस्टर्बेन्स भएको चाहिँ अवस्था छ र यसलाई चाहिँ छिटै यो सालको हामीले कार्यक्रम लाई अहिलेसम्म भएको अब यो सभा हाम्रो चाहिँ सञ्चालन हुँदैछ र सभापछि चाहिँ यहाँहरू माझमा चाहिँ हामीले सार्वजनिक गर्ने हाम्रो चाहिँ कार्यक्रम रहेको छ। खास गरी यसलाई अलिकति व्यवस्थित गर्न नसकिएको अवस्था चाहिँ छ। प्रत्येक चौमासिकमा चाहिँ यसलाई सार्वजनिकरण गर्ने र हामीले योजना नीति तथा कार्यक्रम बजेटहरू स्वीकृत भइसकेपछि त्यसको जानकारीको लागि सार्वजनिक गर्ने। हामीले वर्षभरिमा सम्पादन गरिसकेको कामहरू हामीले त्यसलाई सकिसकेपछि हामीले के गर्यौँ र के गर्न सकेनौँ भन्ने कुराहरूको पनि खाका राखेर साउनको पहिलो हप्तातिर अथवा चाहिँ दोस्रो हप्तासम्म चाहिँ हामीले सार्वजनिकरण गर्न सकियो भने यो सुशासनको खम्बा चाहिँ अझ बलियो भएर जाने हो। यो अलिकति व्यवस्थित रूपमा अगाडि बढ्न नसकेको कुरो चाहिँ मैले पनि स्वीकार गर्दछु। यो भूमिको समस्या सबै स्थानीय तहमा देखिन्छ एकदम। भूमिको समस्या समाधानका लागि नेपाल सरकारले एउटा आयोग बनाएको छ। त्यो आयोगसँग यहाँले बुटोलमा गएर एक किसिमको सम्झौता गर्नुभएको छ भूमिको समस्या समाधानका लागि। त्यो सम्झौता अनुसारको काम चाहिँ कसरी अगाडि बढेको छ? हामीले चाहिँ गएको करिब 1 महिना हुन लाग्यो हामीले बुटोलमा गएर सम्झौता गरेर आएका छौँ र अब हामीले चाहिँ त्यसलाई कार्यान्वयनको लागि अब हाम्रो सभा 28-29 गते बस्दैछ र सभाले चाहिँ त्यो भूमि समस्या समाधान आयोगको इकाइ स्थापना गरेर काम अगाडि बढाउनको लागि हामीलाई के बजेटहरू आवश्यकता पर्ने हुन्छ। त्यो बजेट चाहिँ सङ्घीय र प्रदेश सरकारले हामीलाई उपलब्ध नगराएको कारणले गर्दाखेरि हामीले स्थानीय स्रोतबाटै त्यसलाई व्यवस्थापन गर्नुपर्ने र केही कर्मचारीहरू लगायत विभिन्न उपकरणहरू किन्नुपर्ने हुँदाखेरि अब अलि ठुलो खर्च लाग्ने हुँदाखेरि त्यसलाई सभाबाट बजेट व्यवस्थापन गरेर हामीले चाहिँ त्यसको इकाइ स्थापना गरेर अगाडि जाँदैछौँ र अब कतिपय ठाउँमा चाहिँ इकाइ स्थापना पनि हामीसँग सँगै सम्झौता गरेका ठाउँमा पालिकाहरूले इकाइ स्थापना पनि गरे। तथापि अब हामीले चाहिँ बजेट व्यवस्थापन गरेर कर्मचारी करारमा लिइसकेपछि इकाइ स्थापना गरेर हामीले चाहिँ पालिका स्तर वडा स्तरबाट चाहिँ तत्काल गर्नुपर्ने काम चाहिँ यो तथ्याङ्क सङ्कलनको कामलाई चाहिँ हामीले यो आर्थिक वर्षभित्र हामी सम्पन्न गर्ने र यो सँगसँगै हामीले केही चाहिँ यो नापीसँग सम्बन्धित प्राविधिकहरू पनि दिएर हाम्रो पालिकाभित्रको चाहिँ जग्गाको अवस्था के छ, कति ऐरानी पर्ती सोबासीको हिसाबले पाउनुपर्ने जग्गाको अवस्था के छ, त्यसको पनि खाकाहरू चाहिँ पूर्ण रूपमा तयार गरिसकियो भने भोलिका दिनमा काम गर्न सजिलो हुनेछ भनेर हामीले चाहिँ अब यो सम्बन्धमा अब हामी छिटै नै हामीले काम अगाडि बढाउँदैछौँ। हस्, व्यस्त समय यहाँले दिनुभयो, समयको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। हार्दिक धन्यवाद। मेरा धारणाहरू एनटिभी कोलपुर मार्फत धारणा राख्ने अवसरको लागि यहाँ लगायत सम्पूर्ण एनटिभी परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बडियाताल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन सुवेदी। अब हामी गाउँपालिकाकी उपाध्यक्ष दिपा गौतमतर्फ जोडिन चाहन्छौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। एकदम धन्यवाद। उपप्रमुख मात्रै हुनुहुन्न यहाँ गाउँपालिकाको,
थुप्रै जिम्मेवारी छ यहाँलाई। हजुर। कुन कुन जिम्मेवारीमा हुनुहुन्छ यहाँ अहिले? म अहिले चाहिँ बडैयाताल गाउँपालिकाको न्यायिक समितिको संयोजक जिम्मा रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 भित्र रहेर अन्त चाहिँ एउटा न्यायिक समितिको हाम्रो क्षेत्राधिकार छ। त्यो क्षेत्राधिकार सम्बन्धी संविधानको धारा 247 अनुसार त्यहाँ त्यो न्यायिक समितिको जिम्मेवारी रहेको छ। त्यस्तै गरी राजस्व परामर्श समितिको संयोजक, त्यस्तै गरी बजेट सम्बन्धी योजना विकास निर्माणका योजना समिति अनुगमनको संयोजक, त्यस्तै गरी गैर सरकारी सङ्घ संस्थाहरूको चाहिँ संयोजक भएर काम गर्नुपर्ने, त्यस्तै गरी अपाङ्ग समितिको संयोजक, त्यस्तै गरी अब महिला तथा बालबालिका समितिको संयोजक, बजेट तर्जुमा योजना बनाउने र कसरी बजेट सम्बन्धीको संयोजक। थुप्रै भूमिकामा हुनुहुन्छ। एकदमै। यहाँको भूमिका धेरै छ होइन, हजुर। तर पनि समय व्यवस्थापन गरेर सबै काममा लागिराख्नु भएको छ। एकदमै। म विकास निर्माणको कुरा गर्छु। हजुर। बडैयाताल गाउँपालिकामा अहिले चालु आर्थिक वर्षमा हजुर। कस्ता कस्ता विकास निर्माण योजनाहरू सुरु गर्नु भएको छ? अहिले हाम्रो बडैयाताल गाउँपालिकाको चालु आर्थिक वर्षको योजनामा चाहिँ हामीले कालो पत्रेको पनि बजेट विनियोजित गरेका छौँ पालिकाको बजेटबाट। त्यस्तै गरी स्तर उन्नति ग्राभिल सम्बन्धी पनि बजेट विनियोजित गरेका छौँ। त्यस्तै गरी बाटो निकासको लागि पनि हामीले चाहिँ माटो पटान नयाँ बाटो निकासको लागि पनि बजेट विनियोजित गरेका छौँ। र त्यस्तै गरी भौतिक पूर्वाधार के अरे चाहिँ सामुदायिक भवन, मठ मन्दिर, विद्यालय भवन, त्यसको लागि पनि बजेट विनियोजित गरेका छौँ। र हाम्रो बडैयाताल गाउँपालिकामा अहिले 300 वटा योजनाहरू रहेका छन्। गत वर्ष 600 वटा योजना थिए भने अहिले 300 वटा योजना छन्। र अहिले विशेष गरेर हामीले चाहिँ गत वर्षका कालो पत्रेहरूलाई चाहिँ निरन्तरता दिँदै अन्त चाहिँ अलिकति त्यसलाई चाहिँ अब कालो पत्रेकोमा के अरे चाहिँ कालो पत्रे हाम्रो चाहिँ निरन्तरता थियो, त्यसलाई चाहिँ पूर्ति गर्नको लागि हामीले बजेट अलिकति छ। अहिले 300 वटा मात्रै योजना भएको अवस्था छ। विकास निर्माणको कुरा गर्ने हो भने विकास निर्माणभित्र भौतिक संरचनाको विकासभित्र मात्रै 300 वटा योजनाहरू छन्। हजुर हजुर। ती सबै योजनाहरूको अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ यहाँ। हजुर हजुर। यहाँले त्यो अनुगमन समितिको संयोजकको भूमिका निर्वाह गरिरहँदा ती हामीले गर्ने विकास निर्माणका योजनाहरू चाहिँ बलियो हुने होइन, अलिक गुणस्तरीय बनाउनको लागि चाहिँ यहाँको भूमिका महत्त्वपूर्ण हुन्छ होला नि? एकदमै गुणस्तरीय, क्वालिटी क्वान्टिटी प्लस अब हाम्रो चाहिँ प्राविधिक टोली, त्यसपछि प्रमुख प्रशासकीय अधिकृत अनि गाउँपालिका स्थानीय सरकार प्रमुख र चाहिँ अब ओभरसियरहरूको हाम्रो चाहिँ अनुगमन टोली छ। त्यो टोलीमा चाहिँ प्राविधिक भाषा पनि अलिकति अनुगमन जाँदै गर्दाखेरि बुझ्दै गर्दाखेरि त्यो भाषा पनि बुझिएको अवस्था र विशेष गरेर प्राविधिकले चाहिँ ठिक छ कि छैन, यसको लम्बाइ चौडाइ मोटाइ थिकनेस के कस्तो छ भनेर हामी चाहिँ त्यो ठाउँमा जान्छौँ र चाहिँ गइसकेपछि अन्त चाहिँ त्यसलाई चाहिँ गुणस्तरीय बनाउने एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। कहीँ त्यस्तो लगत इस्टिमेट अनुसार काम नभएको होइन, गुणस्तरीय नभएको भनौँ, त्यस्तो केही योजनाहरू पाउनु भएको छ अनुगमन गर्दा? एकदमै जाँदाखेरि अनुगमन गर्दै जाँदाखेरि जुन इस्टिमेट अनुसारको चाहिँ काम नहुँदाखेरि अब्बल इँटा हुनुपर्ने यहाँ दोइमी इँटा भएको, अन्त चाहिँ क्रेसरको गिटी हुनुपर्ने रिभर गिटी भएको, त्यस्तै गरी अब मोटा अन्त चाहिँ बालुवाको क्वालिटी पनि राम्रो नभएको अवस्थामा हामीले चाहिँ अब चाहिँ फेरि 6-4को चाहिँ 1-6को चाहिँ बालुवा मिसाएर हाम्रो चाहिँ 1-4को हुनुपर्ने 1-6को बालुवा मिलाएर काम गरेको हुँदाखेरि हामी ठ्याक्कै त्यो अनुगमन जाँदाखेरि हामीले भेटायौँ र त्यो कामलाई रोक्यौँ। अहिले चाहिँ उसलाई चाहिँ अब त्यो ठेकदारलाई हटाएको अवस्था पनि छ। धेरै उदाहरण छन्। यो त विकास निर्माणको कुरा भयो। हजुर हजुर। यहाँलाई अर्को न्यायिक समितिको संयोजकको जिम्मेवारी पनि छ। हजुर एकदम। अहिले गाउँपालिकाबाट यहाँले न्याय सम्पादन गर्नुहुन्छ। एकदमै। बडैयातालको सन्दर्भलाई हामीले हेऱ्यौँ भने यहाँ तपाईँका न्याय माग्न कस्ता कस्ता प्रकृतिका घटनाहरू आउँछन् होइन, कस्ता कस्ता व्यक्तिहरू आउनुहुन्छ र कसरी न्याय सम्पादन गरिराख्नु भएको छ यहाँले? हाम्रो बडैयाताल गाउँपालिकाको न्यायिक समिति सचिवालयमा विशेष गरेर यो जग्गाका विवादहरू धेरै जग्गाका खिचेला सम्बन्धी विवाद आउँछ। अनि त्यहाँ चाहिँ कुलो पानीको, त्यसपछि सात सिमाना सम्बन्धी, त्यसपछि घरेलु हिंसा र घरेलु हिंसामा पनि महिला हिंसा बढी चाहिँ महिला हिंसा र सम्बन्ध विच्छेदका कुराहरू पनि विवादहरू पनि आएको अवस्था छ। र चाहिँ हाम्रो क्षेत्राधिकारभित्र चाहिँ सम्बन्ध विच्छेद गर्नु
हामीलाई चाहिँ त्यो अधिकार नदिएको हुनाले पहिलो हामी उहाँहरूलाई चाहिँ अब सुमधुर सम्बन्ध कायम गर्नको लागि चाहिँ त्यो वातावरण बनाउँछौँ। यदि नभएको खण्डमा हामीले चाहिँ अदालत पठाउने गर्दछौँ र विशेष गरेर बालबालिकाहरू बाल विवाह सम्बन्धी पनि हाम्रो क्षेत्राधिकारभित्र पर्दैन। तिनीहरू हाम्रो यदि आएको खण्डमा विभिन्न प्रकृतिका मुद्दाहरू आएका हुन्छन्, हामीले त्यो हाम्रो क्षेत्राधिकारभित्र भएको खण्डमा हामीले चाहिँ त्यसलाई चाहिँ दर्ता गरेर अन्त चाहिँ प्रक्रिया मिलाएर चाहिँ छलफलमा न्याय निरूपण गर्छौँ र यदि नभएको खण्डमा मुद्दाका प्रकृति हेरेर इलाकामा पठाउने हो कि अन्त अदालत पठाउने हो कि अन्त चाहिँ वडा कार्यालयमा पठाउने हो कि हामीले हेर्ने हो त्यो हेरेर त्यही अनुसार हामीले न्याय निरूपण गरेका छौँ। यहाँले न्याय सम्पादन गर्दा त हजुर पक्ष विपक्ष दुईटैलाई राखेर एकदम उनीहरूलाई दुईटैलाई विन विन भएको, दुईटै चाहिँ विजय भएको महसुस हुने गरी तिनीहरूलाई चाहिँ न्याय दिनुपर्ने हुन्छ होला। यो कतिको चुनौतीपूर्ण छ? एकदमै चुनौती छ। पहिलो कुरो हामीलाई चाहिँ अब एउटा चाहिँ स्थानीय सरकारमा चाहिँ एउटा चाहिँ अधिवक्ता एलएलबी पढेको चाहिँ अधिवक्ता हुनुपर्ने, त्यो पनि नभएको अवस्था हामीले पाएका छैनौँ अहिलेसम्म सरकारी कर्मचारी। र चाहिँ वकिल अब चाहिँ जस्तै कानुनी सल्लाहकार राखेको उहाँहरू चाहिँ अब कहिले पनि हाम्रो पालिकामा अथवा उहाँहरू धेरै बिजी हुने हुनाले अब चाहिँ सल्लाहकारले सल्लाह मात्रै दिने हुन्छ। प्रायःजसो उहाँहरू चाहिँ अन्य आफ्नै काममा व्यस्त हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी थुप्रै चुनौतीका बावजुद पनि हामीले चाहिँ अब हाम्रो क्षेत्राधिकारभित्र परेका हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ यो चाहिँ न्यायिक समितिको कार्यविधि हामीले चाहिँ मन्त्रालयबाट डाउनलोड गरेर हाम्रो भूगोल क्षेत्र अनुसार अन्य चाहिँ परिस्थिति अनुसार हामीले चाहिँ यो त्यो करेक्सन गरेर चाहिँ कार्यविधि बनाएका छौँ। त्यही कार्यभित्र रहेर हामीले चाहिँ काम गरेका छौँ र थुप्रै अन्त चाहिँ दुवै पक्षलाई विन विन गर्दाखेरि निकै धर्म सङ्कटमा पर्नुपर्ने अवस्था। उहाँहरू चाहिँ कतिपय अब हामीलाई चाहिँ अब यो फल्नु पार्टीको अथवा यो पार्टीबाट जितेको अन्त चाहिँ म चाहिँ अर्को विपक्षी पार्टीबाट म अन्य के अरे न्याय माग्न आएको छु, मेरो न्याय हुने हो कि होइन, मैले शङ्का उपशङ्का गरेको अवस्था हुन्छ। तर पनि हामीलाई चाहिँ त्यसको तिनै चुनौतीहरूसँग जुझ्दै दुवै पक्षलाई विन विन गराएको अवस्था र अहिलेसम्म सन्तोषजनकै छ। बडायाताल गाउँपालिकामा हामी निर्वाचित भइसकेपछि अहिले चाहिँ लगभग पौने 300वटा मुद्दा हामीले चाहिँ न्याय निरूपण गरेका छौँ। सन्तोषजनक छन्। यहाँका जनताहरू पनि जोस् न्याय क्षेत्रबाट न्याय सचिवालयबाट हाम्रो बडायाताल गाउँपालिकाको सचिवालयबाट जोस् हाम्रो कामबाट 75% सन्तुष्टि हुनुहुन्छ। म अर्को विषयतर्फ प्रस्तुत गर्न चाहन्छु। हाम्रो समुदायमा रहेका जति पनि व्यक्ति छन् नि, सबैभन्दा पछाडि पारेको वर्ग, म अपाङ्गता भएका व्यक्तिहरूलाई देख्छु होइन, उनीहरूको पुनर्स्थापना अहिलेको आवश्यकता हो। उनीहरूलाई पुनर्स्थापना गर्नुपर्ने छ भने उनीहरूलाई दिने हामीले सेवा चाहे भौतिक पूर्वाधारको दृष्टिकोणले भनौँ चाहे अन्य दृष्टिकोणले हेरौँ अपाङ्ग मैत्री हुनुपर्छ भन्ने छ। तर बडायाताल गाउँपालिकाको कार्यालय हेऱ्यो भने पनि अपाङ्गता मैत्री नभएको देख्छु म होइन। त्यसै गरी हामीसँग वडा कार्यालय छन्, विषयगत कार्यालयहरू पनि छन्। ती सबैलाई चाहिँ अपाङ्ग मैत्री बनाउन सकिँदैन? एकदमै राम्रो सान्दर्भिक कुरा उठाउनु भयो पत्रकार महोदय। अहिले चाहिँ अब स्थानीय सरकार सञ्चालन ऐन हाम्रो कानुनमा पनि जुनसुकै संरचनाहरू बनाउँदा पनि बालबालिका मैत्री, अपाङ्ग मैत्री, समानता अन्त चाहिँ ज्येष्ठ नागरिक मैत्री, सबैलाई समावेशी समानुपातिक प्लस समावेशी किसिमले चाहिँ संरचनाहरू बनाउनुपर्छ, सबैको पहुँच हुनुपर्छ, सबैको सहभागिता हुनुपर्छ भन्ने मूल्य मान्यता प्लस कानुनमा रहेर हामीले चाहिँ हाम्रा भौतिक संरचना बनाउनु पर्ने हो। कतिपय अवस्थामा हिजोका हाम्रा संरचना आफ्ना ठाउँ छन् र अहिले गर्दाखेरि नयाँ भौतिक संरचना बनाउँदै गर्दाखेरि अहिले हामीले चाहिँ अपाङ्ग मैत्री नै संरचनाहरू बनाएको अवस्था छ र अरू चाहिँ कतिपय अवस्थामा कुनै संरचनाहरू हामीलाई पनि बनाउँदै गर्दाखेरि सन्तोष आफूलाई चाहिँ खड्केको अवस्था, सन्तोष नभएको अवस्था पनि छ र त्यसलाई भोलिका दिनमा अवश्य पनि हामीले करेक्सन गरेछौँ र अपाङ्ग मैत्री। यो त अपाङ्ग मैत्री भौतिक संरचनाको कुरा भयो। उनीहरूलाई पुनर्स्थापना गर्ने कुरा पनि छ नि? पुनर्स्थापन गर्नको निम्ति त हामीले अहिले चाहिँ अपाङ्गहरूलाई चाहिँ हामीले चाहिँ अहिले अपाङ्गको क्षेत्रमा चाहिँ बजेट छुट्याएका थियौँ हामीले 10 लाख रुपियाँ। त्यो 10 लाख रुपियाँ मध्येमा अहिले भर्खरै हाम्रो 4वटै हिजो साबिक गाविस 4वटा गाविस बिनेर अहिले बडायाताल गाउँपालिका बनेको हो। त्यसमा चाहिँ हाम्रो कालिका, मैनापोखर, सोराहा जमिनीमा चाहिँ अहिले अपाङ्ग शिविर चलिरहेको अवस्था छ। जस खुट्टा छैन, जसको हात छैन, उसलाई कृत्रिम
सामानहरू खुट्टाहरू दिने त्यो शिविर चलिरहेछ, त्यहीँबाट म आइरहेको छु र उहाँहरूलाई चाहिँ उहाँको योग्यता क्षमता अनुसारको सिप अनुसारको तालिम दिएर उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने, पुनर्स्थापन गर्ने र चाहिँ आय आर्जनतिरको बाटोमा लाग्नुपर्छ भन्ने हाम्रो नीति तथा कार्यक्रममा पनि रहेको छ, हाम्रो पनि योजना हो र चाहिँ हाम्रो पालिकाका कुनै पनि अपाङ्ग व्यक्तिहरूले चाहिँ व्यवस्थित हुन्, न्याय पाउन् र चाहिँ सेवा सुविधा पाउन् भन्ने हाम्रो मूल्य मान्यता रहेको छ। यहाँ त म अर्को विषय भन्छु, हजुर राजस्व परामर्श समितिको संयोजक पनि हुनुहुन्छ। हजुर हजुर होइन, स्थानीय तहलाई हेऱ्यौँ भने स्थानीय तहको आन्तरिक आय स्रोत जति वृद्धि गर्न सक्यो त्यति बलियो हुन्छ होला स्थानीय सरकार, सरकार रहेको स्थानीय कार्यालय। होइन, त्यो अनुसार जनतालाई चाहिँ मार नपर्ने गरी राजस्व वृद्धि गर्नलाई यहाँले के प्लानिङ गर्नुभएको छ? एकदमै सर, सुरुमा अब स्थानीय तहले चाहिँ यो कर सम्बन्धी हामीले कर नीति बनायौँ। त्यो बनाउँदै गर्दाखेरि अब चाहिँ हिजोका दिनमा स्थानीय सरकार थिएन, 3 तहको सरकार संरचना नभएको अवस्थामा कर चाहिँ उही जिल्लामा थोरै लिमिटमा करहरू तिर्नुहुन्थ्यो भने अहिले चाहिँ स्थानीय तहमा पनि अब चाहिँ व्यवसाय अनुसारको कर तिर्नु पर्दाखेरि जनताहरूले हामी दोहोरो मार तेह्रो मारमा पऱ्यौँ, हामीलाई गाह्रो भयो। सरकार स्थानीय सरकार आएपछि हामीलाई झन् लोड भयो, हामी जनताहरूलाई चाहिँ अन्याय भयो भनेर ठुलो एक किसिमको आक्रोश जनताहरूमा रहेको अवस्था थियो। अहिले बुझ्दै गर्दाखेरि हाम्रो करबाट यो स्थानीय तहको हाम्रो विकास, हाम्रो गाउँघर समाज विकास हुने रहेछ भन्ने कुराहरू बुझेर उहाँहरू स्फूर्त किसिमले चाहिँ कर तिर्न आउनुभएको छ। कतिपय उद्योग व्यापारीहरूले चाहिँ हामीलाई चाहिँ कर तिर्दैनौँ, हामीलाई यो महँगो भयो, अन्य गाउँपालिका नगरपालिका भन्दा बडेयाताल गाउँपालिकामा बढी भएको अवस्था भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। मैले चाहिँ हामीहरू चाहिँ राजस्व परामर्श समितिको चाहिँ उहाँहरूसँग उद्योग वाणिज्य सङ्घको पनि बस्नुपर्ने त्यो समितिमा हुन्छ, त्यो हाम्रो चाहिँ क्षेत्राधिकारभित्र पनि त्यो समितिको राख्नुपर्ने छ, त्यो नर्म्सभित्र। र उहाँहरूलाई चाहिँ अनि त्यहाँ चाहिँ धेरै कर सप्ताह कार्यक्रम गर्दै र अन्त चाहिँ करको दायराभित्र चाहिँ छिराउँदै र चाहिँ अहिले हामीले चाहिँ हिजो तिर्दिन भनेका हाम्रा चाहिँ जनताहरू व्यवसायमुखी उद्योग व्यवसायीहरूले पनि अहिले चाहिँ अहिले हामीले प्रत्येक घर दैलोमा करको चाहिँ चिठी पठायौँ। चिठी पठाउँदै गर्दाखेरि उहाँहरू चाहिँ अहिले चाहिँ करको दायराभित्र आउनुभएको अवस्था छ। कतिपय कर हाम्रा चाहिँ थुप्रै कर चुवाटो भएको अवस्था थियो, त्यसलाई चाहिँ फुलफिल गरेको अवस्था छ। र गत वर्ष हामीले चाहिँ करको इस्टिमेट अथवा एउटा अनुमानित 6 करोड छ भन्ने कुरा रहेको थियो, बनाएका थियौँ। त्यसमा चाहिँ हाम्रो चाहिँ जम्मा 2 करोड उठ्यो, अनि 2 करोड होइन 2.5 करोड उठ्यो। गत वर्ष कोभिडले गर्दा 2 करोड उठ्यो र अहिले चाहिँ अब हाम्रो चाहिँ अहिले चाहिँ 6 करोडको चाहिँ इस्टिमेट गराएका छौँ। पक्कै पनि अहिले धेरै उद्योग व्यवसायहरू अहिले चाहिँ करको दायरामा आउनुभएको छ र तिर्न आइराख्नु भएको छ। एकदम खचाखच भिड भएको अवस्था छ। पक्कै पनि हाम्रो चाहिँ अनुमानित बजेट चाहिँ फुलफिल होला जस्तो हामीले महसुस गरेका छौँ। हजुर, अब उपरज्यू, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिममा सामाजिक सङ्घ संस्थाहरूले स्थानीय तहमा काम गरिरहेको देखिन्छ। बडेयातालमा पनि 1-2 सामाजिक संस्थाहरूले काम गरिरहेका छन्। यो सन्दर्भमा हेर्ने हो भने सामाजिक सङ्घ संस्थाहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ भन्ने लाग्छ यहाँलाई? हाम्रो बडेयाताल गाउँपालिकामा सामाजिक संस्थाहरूले काम गर्दै आउँदाखेरि उहाँहरूको भूमिका भनेको स्थानीय सरकारलाई प्रत्यक्ष हाम्रो चाहिँ नीति कानुन कार्यविधि ऐनमा रहेर हामीलाई सहकार्य गर्ने र चाहिँ सधैँ हाम्रो विकास र समृद्धिको बाटोमा हाम्रो जुन लक्ष्य योजना नीति छ त्यसैमा रहेर चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। व्यस्त समयमा हुनुहुन्थ्यो यहाँ, व्यस्त भएर पनि हामीलाई समय दिनुभयो। यो समयको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद हजुरहरूलाई पनि, नेपाल टेलिभिजनलाई पनि बडेयाताल गाउँपालिकाले धेरै धेरै धन्यवाद दिन चाहन्छ। र हाम्रो विशेष गरेर उपाध्यक्ष अथवा उपप्रमुखको काम कर्तव्य र अधिकार यो नेपाल टेलिभिजनबाट चाहिँ आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा दिलप्रसाद गौतमजीलाई धन्यवाद दिन चाहे र सम्पूर्ण नेपाल टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। नमस्कार दर्शकवृन्द, हाम्रो बडेयातालको यो अङ्कमा आज हामीले बडेयाताल गाउँपालिकाले समग्र गतिविधिहरू कसरी सञ्चालन गरेको छ र सेवा प्रवाह कसरी गरेको छ, सँगसँगै न्याय सम्पादन र योजना अनुगमनसँग जोडिएर
यहाँहरू माझ उपस्थित भयौँ। पुनः अर्को अङ्कमा बडियाताल गाउँपालिकाले सञ्चालन गरेका अन्य विषयवस्तु लिएर यहाँहरू माझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोलपुर हेर्दै गर्नुहोला। नमस्कार।